रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रतिनिधि सभा प्रदेश र स्थानीय तहका रिक्त पदमा आज उपनिर्वाचन सुरक्षा व्यवस्था मजबुत भएकाले ढुक्क भएर मतदान गर्न निर्वाचन आयोगको आग्रह। विभिन्न शैली र अवैध बाटोबाट सुन भित्रिने क्रम नरोकिए पनि प्रहरीको निशानामा भरिया मात्रै 6 वर्षमा करिब 6 क्विन्टल सुन बरामद। मिचिएको नेपाली भूमि फिर्ता गर्न सरकारले उच्चस्तरीय कूटनीतिक पहल नगरेको भन्दै प्रतिपक्षी कांग्रेसको आलोचना। राष्ट्रिय एकताको ऐतिहासिक अवसर गुम्न सक्ने भन्दै सचेत। बेलायतको लन्डन ब्रिजमा एक व्यक्तिले अन्धाधुन्द चक्कु प्रहार गर्दा 2 जनाको मृत्यु। प्रहरीको कारबाहीमा परि आक्रमणकारी पनि मारिए। र 13औं दक्षिण एसियाली खेलकुदको भव्य उद्घाटनका लागि रङ्गशाला तयार। महिला भलिबलतर्फको सेमी फाइनलमा आज नेपाल र श्रीलङ्का भिड्ने। अर्को खेलमा इन्डिया र मालदिप्स भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका रिक्त पदका लागि आज उपनिर्वाचन हुँदैछ। निर्वाचन आयोगले निर्वाचनको सम्पूर्ण तयारी पूरा भइसकेको र बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुने जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले उपनिर्वाचनका लागि सुरक्षा अवस्था मजबुत भएकाले निर्भीक भएर मतदानमा सहभागी हुन मतदातालाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको रिक्त रहेको कास्केट 2, प्रदेश सभाको भक्तपुर 1 को 1, बागलुङ 2 को 2, दाङको 3 को 2 मा उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनमा जसले जिते पनि प्रतिनिधि सभा वा प्रदेश सभामा रहेको दलीय उपस्थितिमा ठूलो प्रभाव पार्ने छैन। स्थानीय तहतर्फ सुनसरीको धरान उपमहानगरपालिका प्रमुख, सङ्खुवा सभाको मकालु 5 थरको फागुनन्द र मोहतरीको पिपरा गाउँपालिकाका अध्यक्ष पदको निर्वाचन हुन लागेको हो। हुम्लाको खर्पुनाथ गाउँपालिकाको उपाध्यक्ष तथा नगरपालिका एवं गाउँपालिकाका रिक्त 43 वडा अध्यक्ष पदका लागि समेत उपनिर्वाचन हुँदैछ। स्थानीय तहतर्फ नगर प्रमुख अध्यक्ष तथा वडा अध्यक्ष कार्यकारी पद भएकाले त्यसको जित हारले स्थानीय सरकारमा सम्बन्धित राजनीतिक दलको भूमिका थपघट हुनेछ। प्रतिनिधि सभातर्फ कास्की क्षेत्र नम्बर 2 बाट निर्वाचित तत्कालीन एमाले नेता पर्यटन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि उपनिर्वाचन हुन लागेको हो। कास्की 2 मा 11 राजनीतिक दलले चुनावमा भाग लिएका छन्। यसैबीच उपनिर्वाचनको सुरक्षालाई ध्यानमा राख्दै जिल्ला प्रशासन कार्यालय भक्तपुरले शुक्रबार राति 12 बजेबाट शनिबार राति 9 बजेसम्म उपनिर्वाचन हुने क्षेत्रमा सवारी साधन सञ्चालनमा रोक लगाएको छ। कार्यालयले सूचना जारी गर्दै अरण्यको राजमार्गको साङ्गादेखि राधे राधेसम्मको सडक खण्डबाट उत्तरतर्फ, राधे राधे चोकबाट निकोसेरा चोकसम्मका सडक खण्डबाट पूर्वतर्फ, पेप्सिकोला मनोहरादेखि निकोसेरा सडक खण्डबाट उत्तरतर्फ सवारी साधन प्रवेशमा रोक लगाएको छ। त्यस्तै काठमाडौँबाट भक्तपुर जाने पेप्सिकोला मनोहरा र जडीबुटी मनोहरा नाका बाहेकका सम्पूर्ण नाकामा सवारी साधन प्रवेशमा रोक लगाइएको छ। काभ्रेबाट भक्तपुर आउने साँगा नाका बाहेक सम्पूर्ण नाकाबाट सवारी साधन प्रवेशमा रोक लगाइएको छ। एम्बुलेन्स, सब वाहन, दमकल र निर्वाचन आयोगका सम्बन्धित अधिकृतबाट र जिल्ला प्रशासन कार्यालयबाट पास प्राप्त सवारी साधनलाई भने निर्वाध रूपमा सञ्चालन गर्न दिइने व्यवस्था गरिएको छ। यसैबीच नावलीमा नाम समावेश भएका मतदातासँग मतदाता परिचय पत्र नभए पनि नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी, सवारी चालक अनुमति पत्र वा सरकारी निकायबाट फोटोसहित जारी भएका अन्य कुनै वैध परिचय पत्रका आधारमा मतदान गर्न पाउने आयोगले जनाएको छ। मतदाता नावली तथा मतदाता परिचय पत्रमा भएको विवरणमा सामान्य त्रुटि पाए त्यसलाई सानोतिनो भुलचुक मानी सरकारबाट जारी अन्य परिचय पत्रलाई समेत आधार मानेर मतदानको व्यवस्था मिलाउने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो। हङकङबाट आएका 2 चिनिया नागरिक चेन होङयाङ र चेन क्विनहाङ 8 केजी सुनसहित बिहिबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परे। जहाजबाट बाहिरिने क्रममा भन्सार र प्रहरीको टोलीले उनीहरूलाई पक्रिएको थियो। चीनको फुजियान प्रान्तका 2 जना भरिया रहेको प्रहरीको आशंका छ। हिजो पनि तिब्बत एयरबाट आइपुगेका चिनिया नागरिक सा लुतुई 1 किलो सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परेका छन्। गत साउन 19 गते हङकङबाट आएका चिनिया नागरिक ली निङ सिंह 4 केजी सुनसहित विमानस्थलबाट समातिएका थिए। उनी पनि तस्करका भरिया नै
रहेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। त्यसको 10 दिन अघि गोर्खाको धार्चे गाउँपालिका 3 खोर्ला बेसी नजिकैको ओडारमा 16 केजी सुन फेला पर्यो। बरामद सुन गोर्खाकै तिब्बती सीमा चुमनुब्री गाउँपालिकाको छेकम्पार स्थित गुङ्ला नाकाबाट भित्रिएको अनुसन्धानले देखायो। अवैध रूपमा नेपाल भित्राइएको सुन बरामद गरिएका यी पछिल्ला घटना हुन्, जसबाट तस्करले विभिन्न शैली र बाटो अपनाउँदै सुन भित्र्याउने क्रम चलिरहेको छ। प्रहरीले प्राय भरिया मात्र समात्ने र मुख्य कारोबारी पत्ता नलगाउने हुनाले पनि तस्करी निरन्तर भइरहेको आकलन गरिएको छ। गत चैत्र 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले थाइल्याण्डबाट आएका 5 भारतीयलाई 6 केजी सुनसहित पक्राउ गरेको थियो। 2074 असोज 4 गते रसुवागढी केरुङ नाका हुँदै भित्रिएको 88 केजी सुन क्षेत्रपाटीबाट बरामद भएको थियो। यी घटनाका मुख्य कारोबारी पत्ता लागेका छैनन्, भरिया मात्र पत्ता लागेका हुन्। यसैबीच प्रवक्ता डीआईजी विश्वराज पोखरेलले प्रहरी सक्रियताकै कारण 6 वर्षमा करिब 6 क्विन्टल सुन बरामद भएको जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, प्रहरीको सक्रियता थिएन भने यति धेरै तस्करीको सुन बरामद हुने थिएन। तस्करी नियन्त्रणमा जति काम भएको छ त्यसलाई अझ सशक्त बनाउनुपर्छ। यसप्रति हामी सचेत छौं, पहल भइरहेको छ। प्रमुख प्रतिपक्षी दल कांग्रेसले नेपाली भूमि कालापानी र लिपुलेक फिर्ता गर्न सरकारले उच्चस्तरीय कूटनीतिक पहल नगरेको भन्दै चिन्ता प्रकट गरेको छ। कालापानीबाट भारतीय सुरक्षा बल फिर्ता गराउने राष्ट्रिय एकताको ऐतिहासिक अवसर गुम्न सक्ने आशंका बढेको कांग्रेस केन्द्रीय कार्यालय सानेपामा हिजो आयोजित पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले भन्नुभयो। पत्रकार सम्मेलनपछि जारी प्रेस विज्ञप्तिमा भनिएको छ, नेपालका अविभाज्य भूमिहरू कालापानी, लिपुलेक र लिम्पियाधुरा समेत गाँसेर नक्सा सार्वजनिक गरेको महिना दिन पुग्न लाग्दा समेत सरकारले उच्चस्तरीय कूटनीतिक र राजनीतिक पहल गम्भीर ढंगले नगर्नु अत्यन्त दुःखद छ। कांग्रेस लगायत सबै दल र समस्त नेपालीको सम्पूर्ण साथका बावजुद सरकारले परिणाममुखी पहल गर्न नसक्नु लज्जास्पद विषय हो। हिजोको उग्र राष्ट्रवादको नारा यो प्रकरणमा आइपुग्दा विसर्जित हुँदै गएको छ। यस विषयमा गम्भीर भएर पहल कदमी लिन कांग्रेसले सरकारलाई पुनः आह्वान समेत गरेको छ। कांग्रेसले उपनिर्वाचनका क्रममा सत्तापक्षबाट आचार संहिता समेत उल्लङ्घन भएको आरोप लगाएको छ। प्रदेशका मुख्यमन्त्री समेत चुनाव प्रचारमा संलग्न भएको र कैयौं स्थानमा सरकारी साधनको दुरुपयोग भएको कांग्रेसको दाबी छ। यसैबीच भारतले नयाँ राजनीतिक नक्सामा आफ्नो भूमि समेत समेटेकोमा आपत्ति जनाउँदै दार्चुलाको ब्यास गाउँपालिकाले आपत्ति जनाएको छ। ब्यासले विज्ञप्ति नै जारी गरेर लिम्पियाधुरा त्रिदेशीय सीमा बिन्दु भएको उल्लेख गरेको छ। भारतले कालापानी, लिपुलेक र लिम्पियाधुरा आफ्नो नक्सामा समेटेको विषयमा केन्द्रीय सरकारले कूटनीतिक तवरबाट जतिसक्दो छिटो आवाज उठाउनु पर्ने ब्यासनगर गाउँपालिकाको माग रहेको छ। गत कार्तिक 22 मा पनि ब्यासले विज्ञप्ति जारी गरेर नेपाल सरकारले यथाशक्य कूटनीतिक पहल गरी राज्यकै सामरिक क्षेत्रको भूमि फिर्ता गर्न माग गरेको थियो। ब्यास गाउँपालिकाका अध्यक्ष दिलीप सिंह बुढाथोकी, प्रवक्ता धीरेन्द्र सिंह बुढाथोकी र वडा नम्बर 5 का अध्यक्ष मंगल सिंह धामीले हस्ताक्षर गरेको विज्ञप्तिमा त्रिदेशीय सीमा क्षेत्रमा राज्यको उपस्थिति नहुँदा चोरी, तस्करी तथा भूमि अतिक्रमणका घटना बढेकाले सुरक्षा निगरानी बढाउन पनि माग गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। एमबीबीएस र वीडीएस पहिलो र दोस्रो वर्षको शुल्क समायोजन गर्ने सहमति कार्यान्वयन नहुँदै मेडिकल कलेजहरूले तेस्रो र चौथो वर्षका विद्यार्थीसँग अतिरिक्त शुल्क माग्न थालेका छन्। भैरवास्थित युनिभर्सल र पोखराको गण्डकी मेडिकल कलेजले विभिन्न शीर्षकमा अतिरिक्त रकम दिन विद्यार्थीलाई शुल्क सिट वितरण गरेका छन्। तेस्रो वर्षका विद्यार्थीसँग 5,14,000 र चौथो वर्षका विद्यार्थीसँग 4,64,000 भन्दा बढी रकम मागिएको हो। दुवै कलेजले सरकारले तोकेकै शुल्कमा पढाउने र बढी शुल्क समायोजन गर्ने प्रतिबद्धता जनाएका थिए। गण्डकीले गत फागुनमै शुल्क समायोजन गर्ने प्रतिबद्धता जनाए पनि अझै पूरा गरेको छैन। सञ्चालक विरुद्ध कास्की अदालतमा दायर गरेको ठगी मुद्दा विचाराधीन छ।
यी दुई कलेजले शिक्षा कर भनेर सरकारले तोकेको शिक्षण र शुल्कको 1% रकम मागेका छन्। सरकारले उपत्यका बाहिर एमबीबीएसका लागि 42,45,000 र बीडीएसका लागि 19 लाख रुपैयाँ शुल्क तोकेको छ। विश्वविद्यालय परीक्षा बापत 54 देखि 71,000, संस्थागत शुल्क 26,000, कम्युनिटी फिल्ड भिजिटका लागि 22,000 र आन्तरिक परीक्षा बापत 14 देखि 18,000 रुपैयाँ माग गरिएको छ। 10 वटा शीर्षक बनाएर कलेजले बढी रकम माग्न थालेको गण्डकीका एमबीबीएस तेस्रो वर्षका छात्र अनित सिन्हाको गुनासो छ। मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा उपचाररत प्रधानमन्त्री केपी शर्मा ओलीलाई अझै आइसियूमा राखिएको छ। सम्भावित संक्रमणबाट जोगाउन उहाँलाई आइसियूमा राखिएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। प्रधानमन्त्री ओलीलाई काममा फर्कन करिब 10 दिन लाग्ने पनि उनीहरूको आकलन छ। एपेन्डिसाइटिस र पेटको संक्रमण देखिएपछि गत मंगलबार प्रधानमन्त्री ओलीको सो सेन्टरमा शल्यक्रिया गरिएको थियो। उहाँलाई थप कति दिन आइसियूमा राख्ने भन्ने चिकित्सकहरूले खुलाएका छैनन्। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेपाल, भारत र चीनबीच बराबरीको सम्बन्ध हुनुपर्ने बताउनु भएको छ। नेपाल चाइना मिडिया फोरमले हिजो काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष दाहालले 3 देश बीचको सम्बन्धलाई 2+1 भन्न उपयुक्त हुने बताउनु भयो। दाहालले भन्नुभयो, हामीले चीन र भारतसँग त्रिदेशीय रणनीतिक साझेदारी चाहेका छौं। चीनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अघि सारेको 2+1 अवधारणा उपयुक्त छैन। पहिलो पटक चीनका राष्ट्रपति र भारतका प्रधानमन्त्री बीच छलफल हुँदा त्रिदेशीय साझेदारीको रणनीति अन्तर्गत 2+1 भन्ने शब्द प्रयोग भएको छ। अध्यक्ष दाहालले भन्नुभयो, यो शब्द जसरी प्रयोग भएको छ त्यसले जे अर्थ बोक्न खोजेको छ मलाई त्यही उपयुक्त लागेको छैन। त्रिदेशीय साझेदारीले सकारात्मक वातावरण बनाउन सक्छ। 2 ले विशेष अधिकार प्राप्त जस्तो र 1 ले जोडिएको सामान्य जस्तो अर्थ दिन्छ। चीना राष्ट्रपति भारतको बाटो भएर नेपाल भ्रमणमा आउनुलाई बेवास्ता गर्न नहुने दाहालको भनाइरहेको थियो। भारत नै गएर नरेन्द्र मोदीसँग 7-8 घण्टा कुरा गरेर नेपाल आउनुपर्ने परिस्थितिले त्रिदेशीय साझेदारीको हाम्रो सोचलाई र हामीले अगाडि सार्न खोजेको रणनीतिको महत्त्वलाई स्थापित गरेको छ, उहाँले भन्नुभयो। तस्करले पछ्याउँदै अमेरिका छिर्न खोज्दा नेपालीहरू अफ्रिकी लगायत विभिन्न देशमा अलपत्र पर्ने क्रम बढेको छ। अध्यागमन विभागको पहलमा हिजो दिउँसो मात्रै इन्डोनेसियाको अध्यागमनको नियन्त्रणमा परेका 5 जना काठमाडौँ फर्किएका छन्। नेपाल प्रहरीको मानव बेचबिखन नियन्त्रण ब्युरोको समन्वयमा 1 महिना यता मात्रै मलावीबाट 4 र इथियोपियाबाट 6 जनालाई फर्काइएको छ। इन्डोनेसियाबाट फर्किएका 5 मध्ये 2 जना गत फागुन 16 गते र 3 जना फागुनकै पहिलो साता अमेरिका जान भन्दै इन्डोनेसिया उडेका थिए। नेपाली सेनाले हेलिकप्टर उपलब्ध नगराएपछि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति भारतसँगको सीमा क्षेत्र कालापानी अनुगमनमा तत्काल नजाने भएको छ। रक्षा मन्त्रालयलाई हेलिकप्टर उपलब्ध गराउन गरेको लिखित अनुरोध अस्वीकृत भएपछि समिति अनुगमनमा नजाने निर्णय गरेको हो। संसद सचिवालयले सांसदलाई भ्रमण गराउने र बजेट खर्च गर्ने स्वीकृति दिन नसक्ने जानकारी दिएपछि समितिले रक्षा मन्त्रालय मार्फत सेनाको हेलिकप्टर मागेको थियो। गाउँलेले निर्णय नै गरेर बोक्सा बोक्सी आरोप लगाएको उजुरी परेपछि दोलखाको दुर्गम उत्तरी बिगु गाउँपालिका 5 स्थित स्याखुमा राष्ट्रिय मानव अधिकार आयोगको टोलीले स्थलगत अध्ययन सुरु गरेको छ। आयोग प्रवक्ता मोहना अन्सारी सहितको टोली हिजो पीडित रत्नबहादुर श्रेष्ठ र पत्नी कृष्णमायाको घर पुगेर अध्ययन थालेको हो। उहाँहरूको घरमा ताला लगाइएको पाइयो। प्रवक्ता अन्सारीले भन्नुभयो, हामीले यस विषयमा थप अनुसन्धान गर्दैछौँ, यसलाई जटिल रूपमा लिएका छौं। टोलीले स्थानीय बासिन्दासँग घटनाको यथार्थ बुझेको छ। गाउँलेले 3वटा एजेन्डामा 9 घण्टासम्म छलफल नै चलाएर श्रेष्ठ दम्पतिलाई बोक्सा बोक्सी भन्ने प्रमाणित गर्न लगाई ल्याप्चे समेत लगाउन बाध्य पारेको उजुरी आयोगमा परेको थियो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्रधानमन्त्री केपी शर्मा ओलीसँग सम्झौता गरे बमोजिम प्रथम चौमासिकमा 70.5% प्रगति हासिल गरेको दावी गरेको छ। आफ्नो कार्यक्षेत्रभित्र पर्ने वैदेशिक रोजगार व्यवस्थापन, आन्तरिक रोजगार, श्रम सम्बन्धी सिप विकास र सामाजिक सुरक्षामा 70.5% प्रगति भएको मन्त्रालयका प्रवक्ता रामप्रसाद घिमिरेले बताउनु भएको छ। सम्झौताले प्रधानमन्त्रीले सम्झौता गरे अनुरूप प्रथम चौमासिकमा 1.5% मात्र काम सुरु हुन बाँकी छ। 70.5% प्रगति भएको छ उहाँले भन्नुभयो। प्रथम चौमासिकको कुल बजेटको 44% खर्च भएको छ। श्रमले कुल बजेटको झण्डै 87% बजेट प्रधानमन्त्री रोजगार कार्यक्रमसँग जोडिएको जानकारी दिएको छ। आफ्नो नाम नै बदलेर सिद्ध बाबा कहलिएका कृष्ण बहादुर गिरी विरुद्ध जिल्ला प्रहरी कार्यालय सुनसरीमा जबरजस्ती करणीको ऊर्जा दर्ता भएको छ। सुनसरी बाहिरकी एक अनुयायीले सिद्ध बाबाले आफूलाई बडाहा क्षेत्रको चतरा आश्रममा बलात्कार गरेको भन्दै उजुरी दिएकी हुन्। आफू विरुद्ध उजुरी परेपछि गिरी आश्रम छोडेर अस्पताल भर्ना भएका छन्। प्रहरी परीक्षक यज्ञ विनोद पोखरेलले महिलाको सो उजुरी दर्ता भएको पुष्टि गर्नुभएको हो। उहाँले भन्नुभयो, सरकारवादी मुद्दा भएकाले अब अदालतले जे आदेश दिन्छ सोही अनुसार अनुसन्धान र कारबाही अगाडि बढाउँछौं। ललितपुरको नक्कु कारागारमा 5 महिना अघि 25 शैय्याको अस्पताल भवन बने पनि जनशक्ति नहुँदा सञ्चालनमा आउन सकेको छैन। मानसिक रोगबाट पीडित कैदीबन्दीमा का लागि अस्पताल सञ्चालनमा ल्याउन लागि हो। मनोसामाजिक अपाङ्ग बन्दी अस्पताल नक्कुका शाखा अधिकृत राजन श्रेष्ठले भन्नुभयो, बाहिरको अस्पताल लैजानुभन्दा भित्रै उपचार सहज होस् भनेर भवन तयार गरेका हो। तर जनशक्ति नहुँदा सञ्चालनमा आउन भने सकिरहेको छैन। हाल दैनिक 2-3 जनालाई उपचार गराउन मानसिक अस्पताल लगनखेल पुर्याउने गरेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, स्वास्थ्य मन्त्रालयमा कर्मचारी पठाउन पत्राचार गरिसकेका छौं। अस्पतालमा वरिष्ठ कन्सल्ट्यान्ट्स, साइकियाट्रिक मेडिकल अधिकृत, अनमी, आयव र हेल्थ एसिस्टेन्ट गरी 14 जनाको दरबन्दी रहेको छ। अब केही समाचार संक्षेपमा। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले त्रिवी सेन्टर अफ एकाडेमिक एक्सिलेन्सी निर्माण गर्न 15 बुँदे कार्ययोजना पारित गराउनु भएको छ। कार्ययोजनामा त्रिवीको भौतिक पूर्वाधार सुधार, प्रविधि मैत्री, विश्वविद्यालय अनुसन्धान कार्य लगायतका विषयहरू जोडिएका छन्। निर्माणाधीन विश्वविद्यालय भवनको विषयलाई लिएर कृषि तथा वन विज्ञान विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय बीच पुनः विवाद उत्पन्न भएको छ। दुवै विश्वविद्यालयले हेटौडा 10 मा वन विज्ञान संकाय सञ्चालन गरिरहेको स्थानमा प्रदेश सरकारको 10 करोड लगानीमा बन्न लागेको भवनलाई लिएर पुनः विवाद देखिएको हो। र चितवनमा अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गर्नेलाई कारबाही गर्दा उठेको रकमको 25% प्रहरीलाई प्रोत्साहन स्वरूप उपलब्ध गराइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। भारतको नयाँ दिल्लीमा 3 दिनदेखि चलेको बहुप्रतिष्ठित पञ्चेश्वर सम्बन्धी बैठकमा परियोजना विस्तृत प्रतिवेदन डिपिआर चाँडो टुङ्गो लगाउन हाल निष्क्रिय रहेको विज्ञ समूहलाई बिउताउने सहमति भएको छ। त्यसको बैठक आगामी जनवरी 15 भित्र बोलाउने लगायतका दर्जनभन्दा बढी सहमति गरेर बैठक सकिएको हो। लामो समयदेखि अनिर्णित डिपिआरलाई टुङ्गोमा पुर्याउन प्राविधिक सुझाव दिनका लागि गठित सचिव स्तरीय विज्ञ समूहको म्याद 1 वर्षका लागि सम्म थप्ने र त्यसको बैठक आगामी 15 जनवरी 2020 भित्र डाक्ने सहमति समेत भएको छ। ओइ रमेश, ओइ त ठीक छस् नि? खुट्टा भाँच्या जस्तो छ यार, एम्बुलेन्सलाई फोन गर। साथीहरुलाई पनि पैसा खोजिराख भनेर फोन गर्नु पर्यो यार। ए पर्दैन, सिटिजन्स बैंकमा खाता छ मेरो। पैसाका लागि कसैलाई फोन गर्नु पर्दैन, एम्बुलेन्सलाई चाहिँ फोन गर्न हो। ए ल हेलो एम्बुलेन्स हो हजुर, यहाँ एक्सिडेन्ट भएको छ, चाँडो आइदिनु पर्यो। ल नाति मैले फोन गरेछु, आइहाल्छ। अनि सिटिजन्स बैंक भनेको थिइस् नि, यत्रो चोट लाग्दा पनि पैसा नचाहिने रे। अया सिटिजन्स विशेष बचत खाता भए फाइदा छ, बचत सँगै बिमा पनि छ। सिटिजन्स विशेष बचत खाता भए फाइदा, बचत सँगै बिमा पनि। 6.5% ब्याजका साथै अस्पताल भर्ना खर्चहरू 1 लाखसम्म, दुर्घटनामा मृत्यु भएमा रु 7 लाखसम्म। विस्तृत जानकारीको लागि सिटिजन्स बैंकको नजिकैको शाखाहरूमा सम्पर्क गर्नुहोस्। सिटिजन्स बैंक इन्टरनेशनल लिमिटेड।
व्यापारिक फाइदाका लागि पाम तेल तेस्रो मुलुकबाट आयात गरी फेरि त्यसलाई प्रशोधन गरेर भारत निर्यात गर्ने क्रम बढेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यसको निर्यात 23% वृद्धि भएको देखिएको छ। कार्तिकसम्मको कुल निर्यात 36 अर्ब 27 करोड रुपियाँ मध्ये पाम तेल मात्रै 8 अर्ब 36 करोड रुपियाँको निर्यात भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतको लन्डन ब्रिजमा चक्कु प्रहार घटनामा परि 2 जनाको मृत्यु भएको छ। 3 जना घाइते भएका छन्। सर्वसाधारणको अधिक भिड हुने लन्डन ब्रिजमा अन्धधुन्द चक्कु प्रहार गर्ने व्यक्तिको प्रहरीको गोली लागि मृत्यु भएको छ। यसैबीच नेदरल्यान्ड्सको हेगमा समेत अन्धधुन्द चक्कु प्रहारका कारण 3 जना घाइते भएका छन्। अब खेल प्रसङ्ग। दशरथ रङ्गशाला यति बेला दुलही घर जस्तै भएको छ। पुनर्निर्माणले रूप फेरिएको रङ्गशाला धपक्कै बलेको छ। चारैतिर प्याराफिटमा छानो हालिसकिएको छ। रङ्गी बिरङ्गी कुर्सी अनि मैदानको हरियो दुबोमा विशेष प्रकाश छरिएको छ। यसैबीच काठमाडौँमा जारी 13औं दक्षिण एसियाली खेलकुद सागको महिला भलिबलको सेमिफाइनलमा आज नेपालले श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दैछ। त्रिपुरेश्वर स्थित कबड्डी हलमा साँझ 7 बजे हुने खेलमा 2 टोली बीच प्रतिस्पर्धा हुनेछ। समूह चरणको खेलमा नेपालले बङ्गलादेशलाई हराएको थियो भने भारतसँग पराजित हुँदै समूह उपविजेताको रूपमा सेमिफाइनल पुगेको हो। श्रीलङ्काले मालदिभ्सलाई हराउँदै समूह विजेता बनेर सेमिफाइनल यात्रा तय गरेको हो। अब मौसम सम्बन्धी जानकारी। मुलुकको पश्चिमी भूभागमा आंशिक बदली रहने तथा बाँकी भूभागमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 36 मिनटमा भयो भने सूर्यास्त भने साँझ 5 बजेर 9 मिनटमा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी सन्तोष र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।